Moving towards our next session, I believe Mr. Budram Gurung sir is here with us. So I will formally introduce him. He is an IT teacher, mentor, and full stack developer, and avid open source contributor. He believes open source is the future. He will be giving session on Ruby and open source. Thank you, sir. We are so blessed to have you here. Are you listening? Yes, yes. Okay, you Yes. can proceed. अलिकति त्यो शेयर स्क्रिन दिनु पर्यो। प्रतीक्षा। Okay, एकछिन है। सो प्रतीक्षा और विक्रम यहाँ हुनुभएको सबै पार्टिसिपेन्ट स्टुडेन्ट नै हो? हजुर, स्टुडेन्ट नै हो सबैजना, लर्नर्स नै। मैले चाहिँ हजुरलाई कोर्स बनाएको छु। नाउ यु क्यान प्रेजेन्ट। ल ल। ओके। मेरो स्क्रिन हेर्नु भएछ? हेलो? Yeah, it's visible. ओके। सो सबैभन्दा पहिला हैन म हाक्टोबरफेस्ट नेपाललाई हैन धन्यवाद दिन चाहन्छु यो अपर्च्युनिटी दिनुमा। एन्ड अनि मेरो सेसन चाहिँ रुबी अनि ओपन सोर्स। अनि एउटा कुनैले अगर चाहिँ रुबी स्पेसिफिक हुनुभयो भने यस रुबी स्पेसिफिक नै हो हैन। अब मोस्टली अब त्यो पुल रिक्वेस्टहरु म दिँदैन। अनि आई वुड लाइक टु बी हैन टाइम बाउन्ड। जति मेरो 20-25 मिनट छ त्यति म सकाउने ट्राई गर्छु। अनि त्यो भन्दा पहिला अलिकति म आफ्नो बारेमा भन्छु हैन। अलिकति हिन्दी टोन आउँदै छ भने हैन मलाई माफ गरिदिनु, किनभने म इन्डियामै हुर्केको हो 4 वर्षदेखि। सो लास्ट इयर मात्रै 2019 मा मात्रै नेपाल आएको थियो हैन। अनि 8-9 महिना बस्नेको मौका पायो। अनि जति मेरो अहिले नेपाली छ त्यही हैन। त्यहाँ अरु अब अनलाइन सिक्दै छु। अनि कम्युनिटी ओपन सोर्स म कुरा गर्दाखेरि हैन। सो लेट्स स्टार्ट माई स्लाइड्स। म इङ्ग्लिस र नेपाली दुईटामा भन्छु। सो एकदम सानो हैन ब्रिफमा यो हो मेरो। सो आई लाइक टु कल एज बिआरजी हैन, किनभने मेरो नाम चाहिँ अब प्रोनाउन्सिएसनमा अलिकति मान्छेहरूले एकदम वियर्ड भन्ने रहेछ हैन। मेरो कलेजमा एउटा सरले बुद्रामा भन्दै थियो हैन। रिसेन्टली एउटा हाम्रो एउटा टकमै एउटा त्यस्तै टकमै एउटा भाइले बुद्धराज तमाङ नि भन्दै थियो हैन। त्यस्तो भनेर आई लाइक टु हैन कल एज बिआरजी। अनि जस्तो अब अर्गनाइजरले नै भन्ने भयो आईटी टिचर, मेन्टर, फुल स्ट्याक इन्जिनियर एन्ड रिसर्चर। त्यो कसरी भयो भन्दाखेरि 2011 मा मेरो अगस्त 2019 मा 2011 मा मेरो प्लेसमेन्ट भयो थियो हैन यहीँको कम्पनीमा इन्डियामा प्लेसमेन्ट कल्चर छ। कम्पनीजहरु तपाईको कलेजहरु हैन इन्स्टिट्युटमा आउँछ। अनि सो म त्यसमा प्लेस भयो। अनि देन त्यहाँदेखि अलमोस्ट 5 वर्ष मेरो एउटा फुल स्ट्याक हैन इन्जिनियर एउटा सानो कम्पनीमा काम गरेँ। त्यहाँदेखि म रेड ह्याटमा जोइन भयो 2016 देखि 2018 सम्म। झन्डै 3 वर्ष मैले त्यहाँ गरेँ। सो त्यही भएर हैन फुल स्ट्याक इन्जिनियर। अब फुल स्ट्याक इन्जिनियर इज यसको डेफिनेसन अब सबै मान्छेलाई सोध्यो भने त्यसको अर्कै मिनिङ छ हैन। सो देयर इज नथिङ नो एउटा हैन रक सलिड एउटा डेफिनेसन छैन त्यसको। रिसर्चर आई लाइक टु रिसर्च हैन, कुनै पनि सब्जेक्टमा डिपली रिसर्च हैन। रिसर्च भन्दा नि मोर अन लाइक धेरै सोच्ने त्यसमा हैन। अनि एउटा सिंगल पोइन्ट अफ एन्ट्री तपाईलाई गर्छ मेरो बारेमा सबै कुरा थाहा हुनु चाहन्छ भने यो मेरो वेबसाइट हो, पर्सनल वेबसाइट, त्यसमा जानु सक्छ हैन। अबाउट रुबी। अब रुबी मैले हेर्दाखेरि हैन म 2019 मा नेपाल आएको थियो अप्रिल 2019 मा। अनि देन एभरेज ह्याकाथन 2019 जुलाईमा मैले हेल्प गराएँ हैन एज अ मेन्टर। अनि देन मैले थाहा पाएँ कि रुबी को कम्युनिटी स्टुडेन्टमा त्यति नरहेछ जति अहिले पाइथन छ।
पाइथन पनि अहिले भर्खरै आएको बिकज अफ होइन मसिन लर्निङ एआई एन्ड दिस एन्ड द्याट। तर त्यसले के गर्यो भन्दाखेरि इट हेज क्रिएटेड हुन्छ नि वाइब। अब वाइब के हो, हल्ला जस्तो। अब हाम्रो नेपाली भाषामा हल्ला जस्तो गरिदिएछ होइन कि पाइथन इज बेस्ट होइन, यो ज्याङ्गो इज बेस्ट या एआई इज बेस्ट। नो, सो देयर इज नथिङ लाइक अ डेफिनेसन अफ बेस्ट होइन आइटीको टर्ममा। किनभने अहिले पाइथन अब पाइथन नभनौँ, अहिले एआई या होइन मसिन लर्निङ मान्छेहरूले धेरै मार्केटिङ गर्दैछ भने नेक्स्ट 2 इयरमा कुन सा हुन्छ टेक्नोलोजी थाहा हुन्न। ओके, सो एज ए स्टुडेन्ट तपाईँहरूलाई यो हुन्छ नि हावामा होइन, यु सुड नट फ्लु बेसिकली, किनभने इट्स अ क्रिएटेड बाई इन्डस्ट्री। ओके, सो यो म एकदम टिप दिन चाहन्छु। रुबीको कुरा गर्दाखेरि रुबी नेपालमा छ, धेरै कम्पनी नेपालमै छ होइन, यस्तो कम्पनी नि छ जसले जागिर दिन्छ। आई पर्सनली नो होइन मेनी कम्पनीज। अनि देयर द प्रब्लम इज कि मोर देन लाइक हुन्छ नि कि टेक्निकल भन्दा नि उनीहरूको हुन्छ नि एटिट्युड स्टुडेन्टहरूमा यस्तो यस्तो छ होइन, दे लाइक टु डु देयर ओन स्टफ होइन, त्यस्तो त्यस्तो मैले धेरै सुनेको छु होइन इन्डस्ट्रीको मान्छेहरूसँग। सो अबाउट रुबी जति पनि इन्डस्ट्रीमा युज गरेको मान्छेहरूले त रुबी गर्दैछ होइन नेपालमा, तर स्टुडेन्टमा त्यति छैन होइन, बिकज अब करिकुलममा हुने के हो, पाइथन अहिले भर्खरै आयो होला, देन जावा सी प्लस प्लस त्यही हो होइन, पिएचपी पढाउने कुरा। सो त्यहीमा अब होइन रमाउँदैछ होइन भने हुन्छ। बट इन्डस्ट्रीमा अगर चाहिँ तपाईँहरूलाई केही गर्ने हो भने यु हेभ टु थिङ्क आउट अफ द बक्स एभ्री टाइम। ओके, अहिलेको आइटी जो इन्डस्ट्री भइरहेको छ इट्स हुन्छ नि इट्स कम्प्लिटली डिफ्रेन्ट होइन, सर्भाइभल गर्ने एकदम गाह्रो छ। अहिले कोभिडको टाइममा त झन् गाह्रो छ। ओके, एनिवे अबाउट रुबी, सबैभन्दा पहिला रुबी एउटा युकिरो मात्सुमोतो भन्ने एउटा जापानिज साइन्टिस्ट थियो, उसले डेभलप गरेको अराउन्ड 1995मा उसले फर्स्ट रिलिज गरेको। 1993मा त्यसले होइन डिस्कसनहरू गर्दै थियो आफ्नो साथीहरूसँग यताउता। ओके, नाउ किन गर्यो भन्दाखेरि बिकज त्यो टाइममा पाइथन सी प्लस प्लस होइन सीहरू यस्तो यस्तो ल्याङ्ग्वेज थियो। सो अलिकति होइन त्यसलाई त्यो ल्याङ्ग्वेजेसमा गर्दाखेरि एकदम रमाइलो लागेन के, हुन्छ नि एकदम कति गाह्रो छ, सिन्ट्याक्स पोइन्टर होइन एकदम गाह्रो छ त्यो। सो त्यसलाई वाट हि फेल्ट इज म्याथ्सले कि यस्तो ल्याङ्ग्वेज बनाऊँ कि जसले मान्छेहरू प्रोग्रामिङ गर्दाखेरि नि एकदम मजा आउँछ है। ओके, सो द्याट्स वाट हि फिल होइन, त्यसको मेन बेसिस रुबी क्रिएट गर्नेको त्यही हो। त्यसपछि वाट इज अबाउट दिस ल्याङ्ग्वेज, एउटा इन्टरप्रेटेड हो, इट्स नट अ कम्पाइल्ड ल्याङ्ग्वेज होइन। अब यो पनि हाम्रो केटाहरूलाई अलिकति टाइम लाग्छ बुझ्ने, वाट इज इन्टरप्रेटेड एन्ड कम्पाइल्ड। इन्टरप्रेटेड लाइन बाई लाइन एक्जिक्युसन हुन्छ, हाई लेभल होइन, इट्स नट अ मसिन ल्याङ्ग्वेज 0-1मा होइन, त्यो हुन्न। क्रस प्लेटफर्म, यसको जति पनि यो ल्याङ्ग्वेज सबै मोस्ट अफ द प्लेटफर्म ओएस प्लेटफर्मले सपोर्ट गर्दैछ। जनरल पर्पज जति पनि होइन एकदम सानोतिनाको होइन एकदम क्यालकुलेटर बनाउने जो जनरल पर्पजको कामहरू हुन्छ नि त्यो गर्ने होइन, रकेट साइन्स होइन, द्याट्स अ टु स्पेसिफिक। ओके, या त्यो टेक्निकल कुरा क्लिनिकल कुरा होइन। देन डाइनामिक टाइप भन्दाखेरि अब त्यो म डेमो दिन्छु त अझै थाहा हुन्छ, अहिले भन्यो भने मेबी थाहा पनि हुन्न होला। गार्बेज कलेक्टर, यसमा गार्बेज कलेक्सनको हुन्छ नि त्यो अटोमेटिक म्यानेजमेन्ट छ होइन, रुबीको कम्पाइलरले आफैले त्यो गर्छ गार्बेज कलेक्सन, अब्जेक्ट ओरिएन्टेड छ। ओके, लेटेस्ट रिलिज हिजो भएको थियो होइन 2.7.2। ओके, त्यसको हुँदै गर्छ। रुबी फोकसेस अन ह्याप्पिनेस, जस्तो मैले भने ह्याप्पिनेसमा धेरै फोकस गरेको बिकज त्यो म्याथ्स भन्नेले त्यस्तै क्रिएट गर्यो। ओके, सो यो म्याथ्स हो होइन, विकिपिडियादेखि लिएको, यो जापानिज हाम्रो जस्तो देख्छ अलिकति होइन। सो 2पल्ट भेटिसकेको छु म होइन, लास्ट 2019मा गोवामा रुबीकन्फ मैले नि मतलब हेल्प गरेको थियो अर्गनाइज गर्नेमा वान अफ द। सो अब त्यस्तो कन्फरेन्स गराउँदाखेरि यस्तो यस्तो मान्छे भेटिहाल्छ। ओके, बट हि इज भेरी होइन ग्राउन्ड टु द अर्थ होइन, एकदम डाउन टु द अर्थ मान्छे। त्यस्तो मान्छे हो जसले यस्तो लाग्छ कि होइन एकदम आफ्नै होइन साथीभाइ जस्तै। ओके, सो
लाग्दैन कि हि इज लाइक अ क्रिएटर अफ सम ल्याङ्ग्वेज हैन। वाट इज रुबी कम्युनिटी? अब ओपन सोर्सको कुरा गरौँ हैन। ओपन सोर्समा अब तपाईहरुले अहिलेसम्म हेर्दाखेरि हैन प्रोजेक्ट मात्रै भनिदिरहेछ हैन, बट द्याट प्रोजेक्ट कन्ट्रिब्युसन्स इज वन पार्ट। ओके, प्रोजेक्ट कन्ट्रिब्युसन एउटा पार्ट हो ओपन सोर्सको। ओके, देयर आर मेनी पार्ट्स। ओके, सो द सेकेन्ड पार्ट, इम्पोर्टेन्ट पार्ट इज कम्युनिटी। नाउ व्हाट इज कम्युनिटी? कम्युनिटी भन्दाखेरि के हो? कम्युनिटी इज इन्टरेक्सन अफ पिपल। ओके, जता तपाईको कम्युनिटी छैन त्यहाँ ओपन सोर्स विल नट फ्लरिश। ओके, सो कम्युनिटी अब अहिलेको टाइममा के भइरहेछ प्रोजेक्ट्सहरुको लागि कम्युनिटी? गिटहब। ओके, अहिले कस्तो भइरहेछ भने माइन्डसेट मान्छेहरुको, तपाई गिटहबमा हाल्नुस् तपाईको ओपन सोर्स भइसक्यो प्रोजेक्ट। द्याट इज द माइन्डसेट। नो, तपाईको प्रोजेक्टमा अगर चाहिँ कुनै अरु मान्छेले कन्ट्रिब्युसन गरेन भने द्याट इज देन इट्स लाइक हैन फेक ओपन सोर्स प्रोजेक्ट। ओके, सो इट्स रियली इम्पोर्टेन्ट कि तपाईले ओपन सोर्स गर्यो या तपाईले पब्लिक गर्यो हैन, मेकिङ इट इज अ गुड ओपन सोर्स प्रोजेक्ट बनाउनको लागि एफर्ट लाग्छ। एफर्ट, अब एफर्ट के हो? तपाईले अरूसँग हैन आफ्नो प्रोजेक्टको बारेमा बताउने मान्छेहरुलाई कि यस्तो यस्तो प्रोजेक्टमा यस्तो पोटेन्शियल छ हैन, यसले यो काम गर्छ, यसले एउटा पर्टिकुलर प्रब्लम सल्भ गर्दैछ, तपाई पनि आउनुस्, तपाई पनि इन्ट्रेस्ट देखाउनुस्, कन्ट्रिब्युसन गर्नुस् हैन, देन इट विल बेसिकली क्रिएट। जस्तो लिनक्स हैन, लिनक्स वान अफ द बेस्ट हैन अहिलेसम्मको पपुलर ओपन सोर्स प्रोजेक्ट। ओके, लिनक्स त्यसको कुरा म गर्दैन हैन, धेरै स्टोरी छ। गिटहबमा रुबीको 265 प्लस कन्ट्रिब्युटर छ हैन, 1998 देखि। यसको रुबी कन्फरेन्स अल ओभर वर्ल्ड हुँदै गर्छ, स्टार्टिङ फ्रम 2001 हैन। इन्डियामा लास्ट 2009 देखि भएको। ओके, एन्ड आई वाज मैले 2011 देखि नै फलोअप गर्न थालेको। ओके, रुबी मिटअप्स अल ओभर वर्ल्ड हुन्छ। ओके, नेपालमा नि हुँदैछ, काठमाडौँ रुबी मिटअप ग्रुप। ओके, त्यहाँ जोइन हुनुहोस् तपाईलाई केही जान्ने हो भने। ओके, अनि धेरै एकदम प्रोजेक्ट्सहरु छ जो रुबीमा बनेको छ, म एकछिन पछि आउँछु त्यो। अनि एकदम स्पेशल मेन्सन हो रुबी अन रेल्स, 2005 मा आएको। 2005 मा जब रुबी अन रेल्स आयो देन इट ब्लास्टेड द वेब वर्ल्ड। ब्लास्टेड भन्दाखेरि जस्तो अहिले हावा चल्दैछ हैन नेपालमा, पाइथन जता पनि पाइथन, त्यस्तै रुबी अन रेल पुरा वर्ल्डमा चल्दै थियो। ओके, पुरा वर्ल्डमा एउटा स्ट्याटिस्टिक्सको हिसाबले 80% हैन मान्छेलाई रुबी अन रेल्स मात्रै चाहिने वेबसाइट बनाउनेको लागि, डायनामिक वेब एप्लिकेसन बनाउनेको लागि। ओके, सो एउटा त्यस्तो क्रेज थियो। अब त्यो रुबी अन रेल्सको डेमो आज दिन सक्दैन, बट मेरो एउटा बेसिकली त्यो छ हैन वेबसाइट, त्यहाँ हेर्न सकिन्छ। अहिले त्यसमा 4200 जति कन्ट्रिब्युटर छ। ओके, कन्टिन्युअसली त्यसमा केही न केही हुँदै गर्छ। ओके, सो पपुलर प्रोजेक्ट्समा आउँदाखेरि हैन ट्विटर रुबी अन रेल्समा स्टार्ट भएको। ओके, देन उसले पछाडी स्कालामा मुभ गरेको। ओके, देन देयर इज अ स्पेशल युज केस हैन ट्विटरको किन त्यसले मुभ गर्नुभयो। देन गिटहब इज रुबी अन रेल्स प्रोजेक्ट। शपिफाई, वान अफ द वर्ल्ड बेस्ट हैन ई कमर्स प्लेटफर्म इज शपिफाई, त्यो रुबी अन रेल्समा भनेको। एयरबीएनबी इज रुबी अन रेल्स हैन। यो अब we are not aware of it, या नेपाली स्टुडेन्ट्स आर नट अवेयर अफ इट, द्याट यस्तो पनि छ। ओके, सो एनीवे भ्याग्रान्ट CLI एउटा CLI टुल हो, भर्चुअल मसिन, वान अफ द पपुलर भर्चुअल मसिन म्यानेजमेन्ट यो CLI हो, वान अफ द पपुलर भ्याग्रान्ट भन्ने। ओके, सो यो एकपल्ट हेर्नुस्, तपाईको एउटा सिंगल फाइलमा कन्फिगरेसन फाइलमा तपाईले कन्फिगरेसन लेख्यो भने भर्चुअल मसिन स्पिन अप हुने, त्यसमा सफ्टवेयर कुन चाहिँ हाल्ने सबै त्यसले एउटा फाइलले गर्छ। देन जस्ट गिभ द्याट फाइल टु योर फ्रेन्ड, ही क्यान एबल टु रेप्लिकेट द सेम डेभलपमेन्ट इन्भाइरोमेन्ट। हुन्छ नि तपाईको अरे मेरो मसिनमा त चल्दैछ या तिम्रोमा किन चल्दैछन् त्यो कुरा हुन्छ नि, द्याट इज सल्भ बाइ दिस भ्याग्रान्ट थिङ। ओके, देन शेफ, वान अफ द पपुलर डेभओप्स टुल, इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट टुल। ओके, यो सबै अब कुरा तपाईले एकपल्ट सर्च हान्नुस्। ओके, त तपाईलाई थाहा हुन्छ कि यो यसको यो जति पनि मैले नाम लिएछु भ्याग्रान्ट, शेफ, यो के हो। होम ब्र्यू, पुरा यो तपाईको म्याक छ भने होम ब्र्यू इज इन बिल्ड इन रुबी। ओके, यस्तो मजाको CLI बनाएछ। ओके,
देयर आर मेनी मोर हैन यसको अब तपाईहरु सर्च गर्नुस् दैट्स द हैन होमवर्क ओके फर द स्टुडेन्ट्स अब रुबी डेमो लिम हैन क्विकली डेटा टाइप कन्डिशन्स लूप एरे ह्याश मेथड आजको यो 5 देखि 10 सम्मको मिनेटमा अब हैन यति मात्रै देखाउन सक्छु बट एउटा म के दिन्छु भने एउटा ओभरभ्यू दिन्छु हैन व्हाट इज रुबी किनभने मान्छेलाई थाहै हुन्न हैन रुबी सो फर दैट मैले एउटा रेपल क्रिएट गरेछु तपाईहरु यो रेपलमा जान सक्छ एन्ड यु क्यान फलो मी यो रेपलमा क्रिएट गर्नु देन फर्क गरे हुन्छ ओके सो यो डेटा टाइप एकदम क्विकली जस्तो हाम्रो सबैभन्दा हेलो वर्ल्ड लेख्दिउँ ओके हेलो वर्ल्ड को ठाउँमा हेलो नेपाल गरिदियो भने एन्ड देन आई रन इट एन्ड हेलो नेपाल ओके दैट्स द हेलो वर्ल्ड प्रोग्राम इन रुबी ओके यसलाई कमेन्ट गर्यो देन यसलाई यतिलाई मैले गर्यो एन्ड देन अलिकति म त्यसको बारेमा अब यो के हो सो यो जो कोड छ बेसिकली यो के गरेको मैले भने पुटेस तपाईलाई थाहा हुनु भयो इट्स लाइक प्रिन्ट अफ पाइथन अर हैन तपाईको प्रिन्ट एफ अब म सी को कन्ट्याक्टमा भन्छु तपाईको प्रिन्ट एफ जस्तो छ त्यस्तै पुटेस हो पुटेसले न्यू लाइन दिन्छ तपाईले हेर्नु भयो यहाँ नयाँ लाइनमा आछ ओके तपाईलाई अगर से न्यू लाइन चाहिँदैन भने तपाईलाई एउटा प्रिन्ट गर्नुपर्छ ओके यहाँ हेर्नु भयो ओके सो म पुटेस गर्छु 4 डट क्लास इज 4 भने के हो इंटीजर ओके 4.5 क्लास फ्लोट हेलो स्ट्रिङ स्ट्रिङ इज अ क्लास ओके हेलो डट क्लास इज स्ट्रिङ स्ट्रिङ एक्चुअली को क्लास के हो त्यो पनि क्लास हो एउटा भनेपछि एउटा क्लास भन्ने एउटा क्लास छ हैन त्यसको अब्जेक्ट हो स्ट्रिङ ओके देन निल एउटा निल भन्ने छ तपाईको नल जावास्क्रिप्टमा हैन तपाई छ भने नल अनडिफाइन्ड हैन त्यस्तो पाइथनहरुमा छ हैन भनेपछि निल भन्ने पनि नथिङ एउटा डेटा टाइप जसमा दैट रिप्रेजेन्ट नथिङ ओके सो त्यो भने निल क्लास हो त्यस्तै अब तपाईको यो हेर्नु भयो भने पुटेस ट्रू डट क्लास दैट इज ट्रू क्लास भनेपछि देयर इज नथिङ लाइक बुलियन ओके यहाँ तपाईको क्लास पछि एउटा क्लास छ ओके देयर इज नथिङ लाइक बुलियन यो एन्ड इट इज वान अफ द हुन्छ नि अब्जेक्ट ओरिएन्टेड एकदम यसमा धेरै छ म अहिले म भन्छु देन अपरेटरमा अपरेटरको कुरा आउँदाखेरि हैन पुटेस अब यो यही लेख्दिउँ 5 + 10 हैन 10 - 5 देन 10 * 5 देन 10 / 2 ओके तपाईले हेर्नुभयो 10 + 2 गर्दाखेरि 20 आयो 10 - 5 गर्दाखेरि 5 आयो हैन 10 * 5 गर्दाखेरि 50 आयो 10 / 2 गर्दाखेरि 2 आयो अलि के गरौँ भने यहाँ 12 गरिदिन्छु है यो गर्दाखेरि के हुन्छ भने तपाईले 2 पायो बट आई वान्ट इट्स डेसिमल हैन त त्यो के गर्नुपर्छ भने रुबीमा स्पेसिफिकली तपाईलाई मेन्सन गर्नुपर्छ यसको फ्लोटिङ भन्दाखेरि तपाईलाई ओपरेन्ड यो फ्लोटिङ पोइन्ट हो भनेर मेन्सन गर्नुपर्छ ओके त तपाईलाई इन्टेन्डेड रिजल्ट भेटिन्छ फेरि ओके सो अझै पनि छ हैन लाइक मोडुलस त्यो म जान्दिन देन स्ट्रिङ भने अब तपाईलाई स्ट्रिङ थाहै छ के हो हैन बेसिक अब म अलिकति तपाईहरु यस्तै गर्न सकिन्छ हैन जस्तो मैले गर्दै छु इट्स भेरी इजी अब मैले लेखेँ हेलो एन्ड नेपाल लेट्स डु दिस यसलाई के गर्छ मैले कमेन्ट गर्छु दैट यसलाई यो त गर्छु ल ओके सो हेलो नेम के हो नेपाल विच इज अफ टाइप स्ट्रिङ ओके जस्तो यहाँ हामीले हेर्नु भयो यहाँ हेलो डट क्लास अफ टाइप स्ट्रिङ पुटेस हेलो अनि यो स्ट्रिङ इन्टरपोलेसन हो तपाईलाई यो PHP मा भेटिन्छ भनेपछि स्ट्रिङको भित्र एउटा भेरिएबल हैन कसरी रिप्लेस गर्ने त्यो हो तपाईको स्ट्रिङ इन्टरपोलेसन त्यो गर्यो भने तपाईलाई यस्तो भेटिन्छ ओके यु क्यान डु एनी भ्यालिड स्टेटमेन्ट है जस्तो 10 + 5 एनी भ्यालिड स्टेटमेन्ट तपाईले यहाँ लेख्न सक्छ ओके दैट्स बेसिकली इभ्यालुएट ओके
अब अलिकति फन गरौँ। फन के हो भने सो आई विल प्रिन्ट स्टार 10 टाइम्स। त्यसलाई कसरी गर्ने 10 स्टार यो पाइथनमा नि छ हैन एकदम इजिली। अब रुबीमा सीमा गर्दाखेरि तपाईले लूप लेख्नु पर्यो। ओके होप आई एम नट दैट फास्ट हैन। अब मेथडको कुरा गरौँ हैन। मेथडको कुरा मेथड भने तपाईलाई थाहै छ। ओके बेसिकली एन्टिटी हैन व्हिच हैज इट्स ओन एक्जिक्युसन युनिट। अब म के गर्छु भन्दाखेरि प्रिन्ट डाइरेक्टली प्रिन्ट गर्दैछु यसको रिजल्ट पनि सम 10 and 20। ओके एन्ड देन 30 अब पुटेस गर्छु हैन अलिकति त्यो राम्रो देखेन पुटेस। ओके 30। सो यो तपाईको पाइथन स्टाइल डेफ हैन डिफाइन सम इज एउटा मेथड टेक आर्गुमेन्ट एज ए बी। अब यहाँ हेर्नुभयो तपाईलाई के हुन्छ रे सी मा हुने भए त कस्तो लेख्ने थियो फंक्शन सम इन्ट ए इन्ट बी। ओके सो दिस इज डायनामिक। तपाईलाई कम्पाइल टाइम या इन्टरप्रेटेड टाइममा तपाईले को डेटा टाइप थाहा हुन्न। ओके इट्स नट निडेड दैट इज डायनामिक हैन। यसको जो टाइप हुन्छ यसको रन टाइम एक्चुअल रन टाइममा थाहा हुन्छ। ओके सो दिस इज द डायनामिक नेचर हैन। जो अब डायनामिक र स्ट्याटिक कुनै कुनै मान्छेलाई पनि त्यो हैन स्टार्टिङमा बिगिनर फेजमा त्यो पनि थाहा हुन्न। सो दिस इज द डायनामिक नेचर अफ द प्रोग्रामिङ ल्याङ्ग्वेज। ओके अब यहाँ हेर्नु तपाईको स्पेशलिटी देयर इज नो रिटर्न। मैले रिटर्न पनि लेख्न सक्छु। ओके देयर इज नो इट्स लाइक तर दैट इज डिस्करेज। व्हाट रुबी सेज कि योर लास्ट स्टेटमेन्ट इज एक्चुअली योर रिटर्न स्टेटमेन्ट। तपाई रिटर्न नै नलेख्नुस् हैन। किन त्यो रिटर्न हैन त्यो वर्ड नै लेख्ने दैट्स एज्युम्सन। रुबी एज्युम्स फ्यू थिंग्स हैन तर भन्छ कि तपाईले रिटर्न लेख्नै पर्दैन। ओके तपाईले एक्सप्लिसिट रिटर्न गर्ने हो भने देन तपाईले लेख्नुपर्छ इफ हैन तपाईले इफ कन्डिसन ए इज लेस देन 0 देन यस्तो पनि छ इनभ्यालिड। ओके अब यो अलिकति डिप हुन्छ त म जान्न त्यसमा। यो भयो मेथड। अब एउटा स्वापिङ गर्ने एउटा मेथड लेख्छु हैन। यहाँ हेर्नु यसलाई म अनकमेन्ट गर्छु। सो बेसिकली यो स्वैप गर्ने मेथड के हो इट्स अ मेथड व्हिच परफॉर्म्स स्वैपिङ अफ द टू नंबर। ओके मैले के गर्यो a = 10 b = 20 बिफोर स्वैप a को भ्यालु प्रिन्ट गर्यो b को भ्यालु प्रिन्ट आफ्टर स्वैप a र b को भ्यालु प्रिन्ट गर्छु। ओके सो तपाईले हेर्नुभयो बिफोर स्वैप a को भ्यालु 10 थियो b को भ्यालु 20 थियो आफ्टर स्वैप a को भ्यालु के भयो b and 10। ओके सो कहिले कहिले मलाई त्यो पनि चाहिँदैन लाइक त्यो चाहिँदैन भन्दाखेरि I don't need even the function। किन function लेख्ने when I can do this। okay just a single line and then you get the swapping। okay यो तपाईको पाइथन मा पनि छ मतलब मोस्ट अफ द हाई ल्याङ्ग्वेज मा यस्तो फिचर आउँदैछ के। सो हैन इजी गरिदिएको। ओके टेक्निकली इजी गरिदिएको तर हैन इन्टरनली एकदम हार्ड गरिदिन्छ। एनीवे सो यो चाहिँ अब तपाईले हेर्नुभयो हैन मैले एउटा मेथड लेख्नुभयो यसमा तपाईले यो हेर्नुभयो यहाँ मैले के गरेछु रिटर्न मल्टिपल भ्यालुज। यस रुबी फंक्शन क्यान रिटर्न मल्टिपल भ्यालुज। ओके दैट इज दिस वे एरे को भित्र हैन यस्तो पठाइदिनु। देयर आर अदर वेज हैन तपाईको देन क्याप्चर हियर ए बी सी हैन पोजिशनल रिटर्न क्याप्चरिङ हैन तपाईको ए बी दुईटा क्याप्चर गर्यो भने अब जस्तो मैले यहाँ 10 दियो भने यहाँ तपाईको सी क्याप्चर गरेन भने तपाईको ए र बी मा सिर्फ यो माथिको बी र ए हुन्छ। ओके सो जस्ट अहिलेको राइट यति रिमेम्बर गर्नु रुबी रिटर्न मेथड रिटर्न मल्टिपल क्यान रिटर्न मल्टिपल भ्यालुज। ओके सो लेट्स मुभ अहेड। अब कन्डिसन र म लुपमा जान्छु त्यसपछि हैन अब कन्डिसनमा हेर्नुस् देन तपाईको इफ कन्डिसन लेख्ने हो भने ओके हाउ यु डु दैट सिम्पल हो हैन तपाईको इफ देन कन्डिसन देन ट्रू कन्डिसन एल्स फल्स कन्डिसन तपाईको अझै त्यो गर्ने भने एल्स इफ हैन अनदर कन्डिसन
हैन यस्तो पनि गर्नु पर्दैन पाइथन जस्तै ओके जस्ट डु दिस एन्ड देन एन्ड देयर इज नो इन्डेन्टेसन ओके यु क्यान राइट दिस वे सो पाइथन र यसमा अलिकति यस्तो अलिअलि त्यस्तो फरक छ ओके सो इन्डेन्टेसनको यहाँ ध्यान दिनु पर्दैन बिकज तपाईले हेर्नुभयो पाइथनमा इन्डेन्टेसनले तपाईको हैन जस्तो पाइथनमा यो एन्ड छैन ओके डेफ तपाईको यहाँ एन्ड छ सो इट क्याप्चर्स हैन इट सेज दिस एन्ड इज द एन्ड अफ दिस फंक्शन हैन सो दिस वे हाउ आई थिंक रुबी को इन्टरप्रेटरले या कम्पाइलरले त्यस्तो गरेर हैन फंक्शनको एन्डिङ थाहा हुन्छ सो तपाईले हेर्नुभयो एकदम सिम्पल मैले लजिक लेखेको छु हैन एउटा आर्गुमेन्ट पास गरेछु एउटा अनलाइन भन्ने एउटा मेथड छ और फंक्शन त्यो स्टेटस यदि स्टेटस अनलाइन छ भने अब यो त अब एकदम बुझिसक्यो होला इक्वल टु त्यो स्टेटस अनलाइन छ भने देन रिटर्न ट्रू छैन भने रिटर्न फल्स ओके सो पुट एज ओके प्रिन्ट वेदर ट्रू और फल्स अब मैले के गर्यो भने यो अनलाइन मेथडलाई कल गर्यो विथ अफलाइन भ्याल्यु हैन त्यसलाई प्रिन्ट गर्छु देन के गयो मलाई फल्स हैन सेम अगर चाहिँ मैले अनलाइन दिन्छु देन इट विल रिटर्न्स ट्रू ओके नाउ रुबीमा के छ भन्ने तपाईको अगर चाहिँ कुनै मेथड अनलाइन कुनै मेथड अगर चाहिँ ट्रू र फल्स रिटर्न गर्छ भने देन यु हेभ टु नट यु हेभ टु यु क्यान ओके दिस इज लाइक रिडेबिलिटी हुन्छ नि क्वेसन सोध्दाखेरि तिमीले गर्नुभयो देन द्याट्स क्वेसन मार्क हैन त्यस्तै अब रुबीमा एउटा प्याटर्न छ तपाईले क्वेसन मार्क दियो भने कुनै पनि मेथडमा द्याट विल रिटर्न ट्रू एन्ड फल्स ओके सो दिस इज हाउ रुबी एज्युम्स और टु मेक इट मोर रिडेबिलिटी अब हैन तपाईले हेर्नुभयो यो थाहा भयो कुनै पनि कोडमा रुबी 1000 लाइनको कोडमा तपाईले यो क्वेसन मेथड भेट्यो भने तपाईलाई थाहा हुन्छ कि द्याट दिस मेथड विल रिटर्न ट्रू और फल्स ओके अब यो इफ एन्ड लेख्नुको जरुरत पनि छैन यस्तो बिकज व्हाट यु क्यान डु इज यु क्यान इन अ मोर कन्साइज वे हैन एकदम सानो अनि एक्सप्रेसिभमा यस्तो लेख्न सक्छ तपाईले ट्रू एन्ड फल्स नि रिटर्न गर्ने भने ओके अलिकति यसलाई म यहाँ कपी गर्छु ओके ट्रू एन्ड फल्स रिटर्न गर्ने भने तपाईले यस्तो पनि गर्न सक्छ वन लाइन ओके तपाईलाई यो लजिक अब हैन लेख्नै पर्दैन मोस्ट अफ द केसेस हैन यस्तो लाइन यो 5 वटा लाइनको ठाउँमा तपाईले यो गरे हुन्छ बिकज दिस एक्चुअली रिटर्न ट्रू एन्ड फल्स हैन तपाईलाई किन कन्डिसन चेक गर्नु पर्यो दिस इज इन्टरनली चेकिङ द कन्डिसन ओके सो यो अब हैन अलिकति यसको कुरा गर्दाखेरि इडियोमेटिक रुबी कोड भन्छ यसलाई अब अलिकति यो गरौँ गेटिङ इनपुट फ्रम युजर मैले आफ्नो नाम लिनु खोजे हैन Yeah, we should start to wrap up now, है हजुर ल 5 मिनेट अब यो खतम होला ओके तपाईले हेर्नुभयो मैले रुबी मैले फु प्रिन्ट गर्नुभयो देन आई गट योर नेम एज फु भनेर यो चम गेटस यो हो जस्तो तपाईको स्क्यानएफ हैन अनि चम भनेपछि तपाईको न्यू लाइनला हैन यो न्यू लाइनलाई रिमुभ गर्नेको हो बिकज हैन यहाँदेखि तपाईले न्यू लाइन पाउँछ अनि लास्ट 2 मा एरे र यो छ हैन एकदम सजिलो नै छ तपाईलाई यहाँ म एक्सप्लेन गरिदिन्छु हैन यो तपाईको एरे हैन सिम्पल त्यसमा तपाईले एक्सेस गर्यो भने यस्तै गर्ने अनि इट क्यान बी हेटेरोजेनियस एरे भनेपछि इट क्यान हैव एनी डाटा टाइप अनि एउटा ह्याश दैट इज डिक्सनरी इन पाइथन एसोसिएटिभ एरे इन PHP हैन नेम की भ्यालु पेयर त्यो तपाईलाई एक्सेस गर्ने भने यस्तो एक्सेस गर्न सक्छ अब क्लास जाम देन आई थिंक यो आजको डेमो शॉर्ट डेमो हैन कि just to understand what is Ruby okay ila Ruby student dot new foo bar student dot display full name okay यस्तो लेखिदिन्छु then it will should print me full name okay यहाँ हेर्नुभयो सो बेसिकली यो तपाईको कन्स्ट्रक्टर छैन जावामा तपाईको रुबी स्टुडेन्ट यहाँ हुनु पर्ने थियो हैन अगर चाहिँ जावा वर्ल्डमा
हैन अनि यस्तो कन्स्ट्रक्टर छैन तपाईको इट बेसिकली इनिशियलाइज अनि न्यूले बेसिकली इन्टरनली इनिशियलाइज कल गर्छ एन्ड डिस्प्ले फुल नै एउटा मेथड हो इन्स्टेन्स मेथड हैन अब यो नम्बर अफ स्टुडेन्ट म जान्न हैन दिस इज बेसिकली क्लास भेरिएबल हैन अनि यो इन्स्टेन्स भेरिएबल हो एउटा सिंगल @ राख्यो भने इन्स्टेन्ट भेरिएबल हुन्छ डबल @ राख्यो भने क्लास भेरिएबल हुन्छ डलर राख्यो भने ग्लोबल भेरिएबल हुन्छ ओके सो दिस इज हाउ हुन्छ नि रुबीको कन्भेन्सन यो रुबीले हैन एज्युम या कन्भेन्सन भन्ने हुन्छ गरेको ओके सो अब के गर्छु भने म स्लाइडमा जान्छु देयर आर फ्यु स्लाइड्स रिमेनिङ देन रुबी कोर्स मेरो बिआजी ट्रेनिङमा रुबी मैले एउटा बेसिक कोर्स मैले गर्दैछु इट्स स्टिल हैन अन गोइङ मेरो एउटा रेपो छ हैन मैले जो क्रिएट गरेको थियो हैन 6 वर्ष पहिला फर ट्रेनिङ हैन मेरो कम्पनीको मान्छेहरुलाई सो दोज आर देयर यु क्यान गेट देयर हैन मैले देखाउँछु त्यसमा कसरी तपाई गर्न सक्छ सो एउटा नेपाल अनलाइन स्कुल प्रोजेक्ट छ हैन अझै पनि प्रोजेक्ट छ बट आई एम मोर फोकसिङ अन दिस राइट नाउ हैन त्यो पनि एकछिनमा देखाउँछु एउटा सजेसन दिन्छु स्टुडेन्टहरुलाई कि फर्स्ट लर्न हाउ टु इट प्रपरली हैन फर्स्ट यु शुड लर्न प्रोग्रामिङ कसरी गर्ने हो राम्रोसँग हैन डोन्ट जम्प हियर एन्ड देयर टेक वन ल्याङ्ग्वेज हैन अनि त्यसमै एकदम कन्टिन्युअसली गरेर राम्रोसँग सिक्नुस् त्यसको प्रोग्रामिङ कन्सेप्टहरु देन ट्राई टु इट डिफरेन्ट डिसेस हैन देन एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज लिएर अरु ल्याङ्ग्वेज पनि ट्राई गर्नुस् हैन त्यसमा एकदम फेरि तपाईलाई थाहा हुन्छ कि यसमा ल्याङ्ग्वेजमा फिचर के छ हैन देन फाइनली एउटा प्रपर स्ट्याक चुज गर्नु द्याट विल फिट योर हेल्थ okay so that is I would like to give as a mentor ani thanks and last ma euta haina this is the okay you tapaile हेर्नुस् so this is the course हैन as a Hacktober fest tapaile यहाँ जानुस् सबै यो डे 1 मा हैन तपाईले यो कोड गएर जस्ट हैन रुबी मा आफ्नो सीएल टर्मिनल देखि या तपाईको विन्डोज को प्रोग्राम देखि त्यहाँडी गर्न सक्छ अनि असाइनमेन्ट यहाँ मैले राखेको छु हैन तपाईले यो रेपोमा गर्छ तपाईले रुबी ट्राई गर्दाखेरि हैन फुल रिक्वेस्ट पठायो भने आई विल गिभ द रिभ्यू एज वेल हैन जस्तो यहाँ दिएछ अलमोस्ट 6 साल पहिला दिएको थियो हैन मान्छेहरुले यस्तो सो इफ यु आर ट्राइङ टु लर्न रुबी अनि तपाईले गर्यो भने आई विल दिस मन्थ हैन अक्टोबर आई विल रिभ्यू एन्ड बेसिकली गिभ द कमेन्ट्स ओके या दैट्स ऑल Has Vikram. Thank you so much, BRG sir. तपाईको अमेजिङ सेसनको लागि ड्यू टु टाइम लिमिटेशन्स हामीले यो सेसन यही इन गर्यो one last time I would like to thank you for amazing session. So we will be moving ahead now, and the next session we have right now is on building open source community in Nepal by Mr. Ashish Yadav sir, co-founder of Axe Birthday and full stack engineer at White Hat Agency.